नमस्कार। इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आज थप 1 जनामा देखियो कोरोना भाइरसको संक्रमण। सरकारले 3 दिनभित्र चीनबाट चिकित्सकीय सामग्री ल्याउने स्वास्थ्य मन्त्री ढकालको भनाई। देशव्यापी लकडाउन दोस्रो दिन पनि जारी। सीमित मात्रामा खुलेको पसलमा स्थानीय खाद्यवस्तुको जोहो गर्दै जरुरी काममा जान नपाएको सर्वसाधारणको गुनासो। नेपालमा रहेका सबै विदेशी पर्यटकलाई उनीहरूकै देशमा फर्काउने सरकारको निर्णय। पर्यटक भन्छन् लकडाउनले खाना पनि पाइएन। समाचार अब विस्तारमा। नेपालमा अहिलेसम्म 3 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 2 जना टेको अस्पतालमा उपचाररत छन्। ती मध्ये 19 वर्षकी किशोरीको स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ भने कोरोना संक्रमण देखेर आज अस्पताल भर्ना भएका 32 वर्षीय युवकको भने स्वास्थ्य अवस्थामा समस्या देखिएको टेको अस्पतालले जनाएको छ। यो रिपोर्ट। यही चैत्र 6 गते युएईबाट नेपाल आएका 32 वर्षका युवकको स्वास्थ्य अवस्था नेपाल आउँदासम्म ठिक थियो। नेपाल आएपछि उनी धादिङ घर नगई काठमाडौँकै एक होटेलमा बसे। 4 दिनसम्म होटेलमा बसेका उनलाई चैत्र 10 गते ज्वरो र खोकी लाग्न थाल्यो। उनी 10 गते टेकु अस्पताल गए। त्यहाँ उनको स्वास्थ्य परीक्षण भयो। 10 गते उनी अस्पतालकै आइसोलेसन वार्डमा बसे। 11 गते रिपोर्टमा कोरोना भाइरस देखियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले होटेलमा रहेका, उनको सम्पर्कमा रहेका र हवाई जहाजमा आउनेहरूको खोजी गर्ने बताउनुभयो। उहाँ बसेको होटेल र सम्पर्कित सम्भावित व्यक्तिहरूको बारेमा खोज तलासी गर्ने, क्वारेन्टाइनमा राख्ने, परीक्षण गराउने खालको काममा पनि हामी विधिपूर्वकै जुटिरहेका छौँ। उहाँले कोरोना भाइरसको परीक्षणको दायरा बढाउन विराटनगर र नेपालगञ्जबाट प्रत्येक दिन संकलन गरिएको नमुना लिन जहाज पठाउने, यस्तै धरानस्थित बेपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत परीक्षण गराउन सकिने गरी तयारी थालिएको जानकारी दिनुभयो। पूर्वमा विराटनगर र पश्चिममा नेपालगञ्जबाट दिनको एक पटक बेलुका हवाई जहाजबाट त्यहाँ सङ्कलन भएका सामग्रीहरूलाई यहाँ ल्याउने र बाँकी 3 घण्टा 4 घण्टासम्मको दूरीमा आउन सक्ने भएको ठाउँमा एम्बुलेन्सहरूको माध्यमबाट नै त्यसलाई अहिले ल्याउने व्यवस्था गरेकोमा आज हामीले केही किट्सजन्य पदार्थहरूलाई पूर्वमा धरानमा रहेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यो ल्याबको काम सञ्चालन गर्ने गरी हामीले त्यसको व्यवस्था गरेका छौँ। मन्त्री ढकालले कोरोनाको परीक्षण टेकु अस्पतालमा मात्र गर्ने, तर परीक्षणको नतिजा पोजिटिभ आए पाटन अस्पतालमा मात्र उपचार हुने बताउनुभयो। उहाँले चीनबाट 3 दिनभित्र आवश्यक चिकित्सकीय सामग्री ल्याउने, बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालमा कोरोना संक्रमितको उपचारको व्यवस्था मिलाइने लगायतका निर्णय भएको जानकारी दिनुभयो। अब यो कोरोना भाइरससँग सम्बन्धित रोगको परीक्षण गर्ने, त्यसको निर्क्योल गर्ने कुरासम्मका लागि टेकु अस्पताललाई हामीले माध्यम अस्पतालको रूपमा राख्ने र त्यहाँ कोरोना भएको प्रमाणित भयो भने त्यस्ता बिरामीहरूलाई चाहिँ पाटन अस्पतालमा सिफ्ट गर्नुपर्छ भन्ने सोचाइ पनि हामीले राखेका छौँ। र त्यहाँ जाँदा त्यहाँ 4 जना साथीहरू यो पिपी बनाउने काममा अहोरात्र 24 घण्टा लागिरहनु भएको छ। त्यस्तै यहाँ धुम्बराईमा अर्को ठाउँमा पनि बनिरहेको छ। मन्त्री ढकालले स्वास्थ्य मन्त्रालयले नेपाल मेडिकल काउन्सिल र नेपाल मेडिकल एसोसिएसनको अध्यक्ष लगायतका व्यक्तिहरू रहेको एउटा बाहेक सबै समितिहरू खारेज गरेको बताउनुभयो। कोरोनाको बारेमा प्रत्येक दिन स्वास्थ्य मन्त्रीले नै ब्रिफिङ गर्ने तयारी गरिएको छ। इमी समाचारका लागि क्यामेरा पर्सन सुन्दर गुरुङको साथमा प्रज्ञा तिमल सिन्हा, काठमाडौँ।
यता काठमाडौँको अस्पतालहरूमा स्थापना गरिएको ज्वरो क्लिनिकहरूमा परीक्षण गराउन आउनेहरूको संख्या भने निकै कम रहेको छ। हाल सबै सरकारी अस्पतालहरूले ज्वरो रुगाखोकी देखेका बिरामीको मात्र परीक्षण गर्न छुट्टै क्लिनिक बनाएको थियो। हिजोबाट सञ्चालनमा ल्याइएको शिक्षण अस्पतालको क्लिनिकमा 19 जना मात्र बिरामी आएका थिए। तीमध्ये 1 जनालाई आइसोलेसन वार्डमा राखिएको छ। यस्तै यता वीर अस्पतालमा पनि परीक्षण गर्न आउनेको संख्या कम छ भने पाटन अस्पतालमा परीक्षण गराउन आएका मध्ये 5 जनालाई आइसोलेसन वार्डमा राखिएको छ। टेको अस्पतालमा पनि 5 जना नै आइसोलेसन वार्डमा छन्। थप 1 जना बिरामी फर्काउनु पर्ने अवस्था हुने अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले बताउनुभयो। यो कारण के त भन्दा हामीसँग जम्मा 5 वटा आइसोलेसन बेडहरू छ। 5 वटा बेडमध्ये तपाईँले देखिसक्नु 2टा सङ्क्रमित हुनुहुन्छ, 2टा वेटिङमा हुनुहुन्छ, त्यहाँ बसिराख्नु भएको छ। 5 जना मात्रै हाम्रो भएको छ। यो भने 6 जना बिरामी आए पनि अरू अन्य ठाउँमा रिफर गर्नुपर्ने अवस्था हुन्छ। सरकारले लकडाउन घोषणा गरेको आज दोस्रो दिन। हिजो आंशिक चहल पहल देखिए पनि आज काठमाडौँको जनजीवन ठप्प रह्यो। बिहानको समयमा मानिसहरू केही बाहिर निस्के पनि आवश्यक बाहेक सम्पूर्ण सेवा बन्द रहेकोले दिउँसो काठमाडौँ पुरै ठप्प रह्यो। यो रिपोर्ट। कोरोना भाइरस संक्रमण र रोकथाम नियन्त्रणको लागि सरकारले देशभर लकडाउनको घोषणा गरेको छ। लकडाउनको घोषणाको दोस्रो दिन आज राजधानीका अधिकांश सडक सुनसान देखिन्छन्। मंगलबार बिहान 6 बजेदेखि देशभरि लकडाउन गरेपछि सर्वसाधारण घरभित्रै थुनिएका छन्। सडकमा सार्वजनिक तथा निजी सवारी साधन मंगलबारदेखि नै ठप्प रहेकोले सधैँ व्यस्त रहने सडक पुरै खाली भएका छन्। आइतबार सरकारले नै काठमाडौँमा 1 जना युवतीलाई कोरोना भाइरसको संक्रमण भएको पुष्टि गरेपछि त्रसित अधिकांश सर्वसाधारण घरभित्रै बसे पनि सड़कमा फाट्टफुट्ट निस्केका मानिसलाई समेत प्रहरीले सम्झाएर घर फर्काइरहेको छ। मंगलबारको तुलनामा बुधबार राजधानी काठमाडौँमा मोलचोक र सड़कमा प्रहरीको उपस्थिति बढाइएको छ। फ्रान्सबाट दोहा हुँदै काठमाडौँ आइपुगेकी युवतीमा कोरोनाको संक्रमण देखिएको विवरण सरकारले सोमबार सार्वजनिक गरेपछि सोही उडानमा यात्रा गरेका तथा उक्त परिवारको सम्पर्कमा पुगेकाहरू पहिचान गर्दै निगरानीमा राखिएकोले यो लकडाउनको अवस्था 1 सातासम्म कायम रहने भएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिले मंगलबार बिहानदेखि देशभर लागू गरेको लकडाउन घटनाक्रम र परिस्थिति विश्लेषण गरेर लम्बिन पनि सक्ने संकेत गरेपछि सर्वसाधारण अत्यावश्यक खाद्य तथा उपभोग्य सामग्री जोहो गर्न तल्लिन्छन्। स्थानीय बजारमा खाद्य तथा औषधि पसल खुलेका छन्। कोरोना भाइरसको महामारीले त्रासदीपूर्ण परिस्थिति निम्त्याउन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनीपछि थप सशंकित बनेका सर्वसाधारण चिकित्सकको परामर्शमा जाने र व्यक्तिगत सतर्कता अपनाउने तर्फ पनि निकै सचेत देखिएका छन्। कतिपयलाई भने सरकारको निर्णय चित्त बुझेको छैन, जो निर्वात सड़कमा निस्किरहेका छन्। सुरुमा 25 जना भन्दा बढी एकै ठाउँमा भेला हुन नपाउने, अन्तर्राष्ट्रिय उडानमा निगरानी र नियन्त्रण बढाउने तथा सीमा नाका सेल गर्ने निर्णयपछि सरकारले दोस्रो चरणमा 1 साताको लागि देशव्यापी लकडाउन घोषणा गरेको हो। यो त्रास यो बीचमा कम नभएमा सरकारले थप कठोर निर्णय लिन सक्ने जनाउ दिइसकेको छ, जुन नागरिकको सुरक्षाको निम्ति सरकारको महत्वपूर्ण दायित्व हो। त्यसैले त संकटको यस घडीमा सरकारको आग्रह पालना गरौं, अनावश्यक सवारी साधन सड़कमा ननिकालौं। यो तपाई र तपाईको परिवारको सुरक्षाको लागि हो। सरकारले गरेको यो लकडाउन हामी आफैको लागि हो। सर्वसाधारण यसप्रति सचेत हुनु र यसलाई पालना गर्नु अति जरुरी छ। एमए समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथमा ग्रीष्मा राज भण्डारी। सरकारले जारी गरेको लकडाउनको प्रभाव काठमाडौँ उपत्यकाको मुख्य सड़क र चोकमा प्रभावकारी देखिए पनि भित्री भागमा प्रभावकारी हुन सकेको छैन। सुरक्षाकर्मीको उपस्थिति पनि न्यून देखिएको छ। यो रिपोर्ट। विश्वव्यापी लागेको कोरोना भाइरसको
सङ्क्रमण बढ्ने जोखिम देखिएपछि नेपाल सरकारले पनि लकडाउन घोषणा गरेको छ। लकडाउन गरेको टाइममा समयमा कहाँ कति प्रभाव पर्यो लकडाउनको, कहाँ उल्लङ्घन भए, त्यो विषयमा आज हामी केही जानकारी दिनको लागि आएका छौँ। कोरोना सङ्क्रमण फैलिने सम्भावनालाई ध्यानमा राख्दै सरकारले मङ्गलबार बिहान 6 बजेदेखि लागू हुने चैत 18 गतेसम्मका लागि लकडाउन गरेको छ। संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गर्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले लकडाउनको निर्णय गरेको हो। राजधानीको मूल सडकमा सरकारले गरेको लकडाउनको प्रभाव राम्रै देखियो भने उपत्यकाको भित्री भागमा भने प्रभाव त्यति देखिएन। मूल सडकमा ड्युटीमा खटिएका ट्राफिक प्रहरीले सवारी साधनमाथि कडाई गरेको देखिन्छ भने नेपाल प्रहरीले पनि आफ्नो काम राम्रै गरेको देखिन्छ। अहिलेसम्म बिहानदेखि अहिले 12 बजीसम्मको कुरा गर्नुपर्दा 728 सवारी साधनहरू नियन्त्रणमा छ। त्यसमध्ये 103 वटा चारपाङ्ग्रे र चारपाङ्ग्रेभन्दा बढी र 625 वटा मोटरसाइकलहरू छ। कतिपय व्यक्तिहरू थाहा नपाएका अथवा कतिपय व्यक्तिहरू जरुरी काममा निस्केका अथवा कतिपय व्यक्तिहरू त्यस्तै प्रसङ्गवश निस्केका व्यक्तिहरू छन्। उहाँहरूलाई हामीले सम्झाउने कोसिस पनि गऱ्यौँ र अहिले सवारी साधन चाहिँ नियन्त्रणमा छ। भित्री भागमा भने न त प्रहरीको उपस्थिति त्यति राम्रो नै देखिन्छ, न त सर्वसाधारणहरू सरकारको कुरा सुन्न तयार नै देखिन्छ। यसबारेमा सडकमा खटिएका प्रहरीले भने सबै ठाउँमा प्रहरी खटिएको दाबी गरेका छन्। यो कोरोना भाइरसको नियन्त्रणको लागि अहिले नेपाल पुरै यो लकडाउनको अवस्थामा छ र यसमा चाहिँ हामीले कुनै पनि कम्प्रोमाइज गरेको छैनौँ र भन्नेअनुसार ड्युटी सही आदेशअनुसार गरेका छौँ। सरकारले लकडाउन जारी गरेको 2 दिन नबित्दै सर्वसाधारणहरू कोरोना भाइरसको संक्रमणबाट सुरक्षित हुनुभन्दा पनि आफूहरूलाई घरमा बस्न गाह्रो भएको प्रतिक्रिया दिन्छन्। घर बस्दा बस्दा बोर्ड लगाएर म बाहिर निस्केको एकछिन पर्दैन। अब हामी भित्र जान्छौँ, धेरै बेर बस्दैनौँ, हामी 5 मिनट यसो हात तन्काउन खुट्टा तन्काउन मात्र बाहिर निस्किया हो। घरमा कति बस्ने हो, एकछिनको यहीँ त एकछिनको लागि त बाहिर अलिकति हुनुपर्ने हो, घरमा कति बस्ने। जानकारी दिने क्रममा अहिले हामी आइपुगेका छौँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयको अगाडि। तपाईहरु देख्न सक्नुहुन्छ पछाडि अति आवश्यक सवारी साधन चलाउनको लागि पास लिनेको घुइँचो। नेपाल सरकारले 25 जना भन्दा बढी जमघट हुन नदिने भनिए पनि अहिले पासको लागि यसरी भिड देख्न सक्छौं हामी। संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई ऐन बमोजिम सजाय हुन्छ भनिए पनि अहिले नै सरकारले यस्तो कडा कदम चालि नसकेको सम्झाइ बुझाइ गर्ने काम भइरहेको प्रहरीको भनाइ छ। नेपाल सरकारले लगाएको लकडाउन बाहिरी मूल सडकमा भने एकदम प्रभावकारी देखिएको छ, तर भित्री सडकमा भने त्यसको प्रभावकारी त्यति देखिएन। यसप्रति पनि सरकारले अलि ध्यान पुर्याउने हो कि? इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ। सरकारले नेपालमा रहेका सबै विदेशी पर्यटकलाई उनीहरूकै देश फिर्ता गर्ने तयारी गरेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल संयोजकत्वमा गठित कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको आज बसेको बैठकले कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राखी नेपालमा रहेका विदेशी पर्यटकलाई स्वदेश फिर्ता गर्ने निर्णय गरेको हो। समितिले नेपालमा रहेका सबै विदेशी पर्यटकको पहिचान गरी क्वारेन्टाइनमा राख्ने र स्वस्थ भएको अवस्थामा स्वदेश फिर्ता गर्ने निर्णय गरेको हो। बैठकपछि समितिका संयोजक पोखरेलले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारको कदमप्रति जनताको सकारात्मक प्रतिक्रिया रहेको बताउनु भयो। हाम्रो मूल्याङ्कन भन्नुहुन्छ भने यो जनताको अत्यन्त राम्रो साथ समर्थन छ। हामीले थप यो संक्रमणको गम्भीरता जुन हो त्यो गम्भीरतालाई जनतालाई अझै बताउनु जरुरी छ, बताउनुपर्छ। यो कुनै राज्यले सरकारले उसको हितमा मात्रै गरेको विषय होइन, यो आम जनताको लागि, सबैको लागि, मानवताको रक्षाको लागि गरिएको कुरा हो। त्यसकारणले यसको महत्त्वलाई हामीले अझै थप प्रभावकारी ढङ्गले बताउनुपर्छ। सरकारले कोरोना भाइरसको संक्रमणको सम्भावित जोखिम न्यूनीकरण तथा नियन्त्रणका लागि आन्तरिक तथा बाह्य उडान बन्द गरिसकेको छ भने मङ्गलबारदेखि 1 सातासम्म लकडाउन समेत गरिसकेको छ। सरकारले गरेको लकडाउनको प्रभाव विदेशी नागरिकलाई पनि परेको छ। नेपाल घुम्न आएका विदेशी पर्यटकहरू लकडाउनका कारण अलपत्र परेका छन्। सरकारले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि अन्तर्राष्ट्रिय उडानमा रोक लगाएपछि स्वदेश फर्कन टिकट काटेका विदेशी पर्यटक अलपत्र परेका हुन्। I have no hotel because all hotels are closed. They're not
nobody can help us. Nobody wants to help us. So I would like to stay here and then wait. This is the end of my trip to Nepal, and I don't have no money. I got only tickets to back to home. काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलमा भेटेका एक अमेरिकी दम्पति आफूहरूलाई अमेरिकी दूतावासले पनि केही सहयोग नगरेको भन्दै आफूहरू होटलमा बसिरहेको बताए। Well, we tried to go to the airport yesterday because we did not believe our flight was canceled, but our hotel said that it was not possible to taxi there. And then we visited the Qatar Airways office, and it was closed. And someone told us that if the office was closed, the airline was not flying. So it's been difficult to get information. I understand that it's very difficult all over the world right now. होटलमा खाना खान समेत नपाउँदा कतिपय विदेशीहरू भोक भोकै बस्न बाध्य छन्। अधिकांश देशमा हवाई उडान बन्द भएपछि विश्वभरका पर्यटकहरूले यति बेला शास्ति खेपिरहेका छन्। कैयौं नेपाली पनि स्वदेश फर्कन नपाउँदा यसरी नै विदेशमा अलपत्र परेका छन्। कोरोना भाइरस संक्रमण नफैलियोस् भनेर सरकारले चैत्र 11 गतेदेखि 18 गतेसम्म देशभर लकडाउन गरेको छ। अत्यावश्यक सेवा बाहेक सवारी आवागमन र मान्छेको हिडडुलमा समेत रोक लगाइए पनि मानिसहरूले संयमतापूर्वक पालना गरेका छैनन्। देशैभर पहिलो पटक लागू गरिएको लकडाउनको विषय धेरैलाई अनौठो बनेको छ। यस किसिमको लकडाउन र विगतमा हामीले बोकेको कर्फ्यू बीच के फरक छ? एक रिपोर्ट। विक्रम सम्वत 2020 सालमा निर्माण भएको ऐन करिब 56 वर्षपछि मात्रै सरकारले पुरै देश लकडाउन गरेको पहिलो पटक हो। नेपालमा महामारी देखिएको समयमा निश्चित क्षेत्रमा र समयका लागि यो ऐन कार्यान्वयन भइरहेको थियो, तर महामारी फैलिएका बेला मान्छेहरू बाहिर निस्किँदा उनीहरूलाई नै गम्भीर असर पर्छ भनेर लकडाउन गरिन्छ भने यसमा अवस्था हेरेर कहिले घरबाटै निस्किन रोक लगाइन्छ भने कहिले एउटा शहरबाट अर्कोमा मात्र जान दिइँदैन। लकडाउन भनेको सरकारले जनताको विवेकमाथि गर्ने विश्वास हो। जनता महामारीको अवस्था विचार गरेर आफै जिम्मेवार बनुन् भनेर लकडाउन गरिन्छ। देशमा यस्तो यस्तो कारणले सङ्कटको अवस्था छ, तपाईहरू घर बाहिर ननिस्किनुस् है, निस्किनु भयो भने परिवार र समाजलाई असर गर्छ भनेर सरकारले सार्वजनिक रूपमा गर्ने अपिल नै लकडाउन हो। लकडाउन गर्दा पनि जनता बाहिर निस्किन छाडेनन् र सार्वजनिक स्थलमा भिडभाड जारी रह्यो भने सरकारले अवस्था हेरेर निषेधित क्षेत्र घोषणा गर्न सक्छ। निषेधित क्षेत्र घोषणा गर्दा पनि पालना भएन भने बल्ल सरकारले कर्फ्यू लगाउन सक्छ। तर यो ऐन वा यस ऐन अन्तर्गत दिएको आदेशलाई अपेलना गर्ने व्यक्ति उप 1 महिनासम्म कैद र 100 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था कानुनले गरेको छ भने अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनेलाई 6 महिनासम्म कैद वा रु 600 सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। सामान्यतया लकडाउनको उल्लङ्घन गरेमा सुरक्षाकर्मीले सम्झाउन बुझाउन सक्छन्, त्यति गर्दा पनि भएन भने सामान्य बल प्रयोग गर्न सक्छन्। तर कर्फ्यूमा त्यो हुँदैन, सम्झाउने बुझाउने कुनै गुन्जाइस नै रहँदैन। स्थानीय प्रशासन ऐन 2028 मा टेकेर प्रमुख जिल्ला अधिकारीले ऐनको दफा 6 मा व्यवस्था गरिए अनुरूप शान्ति सुरक्षा कायम गर्न कर्फ्यू आदेश जारी गर्ने अधिकार दिएको छ। हालको लकडाउन सुरुवाती अवस्था हो। यसपछि निषेधाज्ञा र निषेधाज्ञा पनि प्रभावकारी नभए कर्फ्यू लाग्न सक्ने अवस्था पनि हुन सक्छ। कर्फ्यू पनि प्रभावकारी नभएको अवस्थामा भने सङ्कटकाल नै घोषणा गरिन सक्ने अवस्था आउँछ। वास्तवमा उच्च स्तरीय समितिले लकडाउनको घोषणा गरे पनि संविधानमा उल्लेख कुनै पनि मौलिक हक राज्यका निर्णयले हनन गर्न भने मिल्दैन। कि त ऐन नै बनाउनुपर्छ, नभए अध्यादेश मार्फत कुन कुन अधिकार वञ्चित गराइने हो सो कुराको जानकारी दिनुपर्छ। त्यसैले लकडाउनका समयमा मौलिक अधिकार भने हनन गर्न बिल्कुलै मिल्दैन। तर सङ्कटकालमा भने जनता मौलिक हकबाट वञ्चित हुन्छन्। सरकारले नै सङ्कटकाल जारी गर्ने बेलामा यो अधिकार खोसिनेछ भनेर सूचना जारी गरेको हुन्छ। कोरोना सङ्क्रमणको रोकथामका लागि अहिलेको उत्तम उपाय भनेकै सरकारले जारी गरेको लकडाउनलाई सम्पूर्णले संयमतापूर्वक पालना गर्नु हो। यसो भयो भने आफू पनि रोगको सङ्क्रमणबाट बच्न सकिन्छ र अरूलाई पनि रोगको सङ्क्रमण हुनबाट जोगाउन सकिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ यज्ञराज पाण्डे, काठमाडौँ। कोरोना संक्रमण रोक्न सरकारले जारी गरेको लकडाउन स्थानीयले अठेर गरेपछि जिल्ला प्रशासन कार्यालय बाराले निषेधाज्ञा जारी गरेको छ। सरकारले लकडाउन गरे पनि बारामा ग्रामीण बजारहरू खुलेका थिए भने कतिपय ठाउँमा मदिरा र खाजाका पसल पनि निर्बाध खुल्लै रहेको पाइएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। राजमार्गमा आज कम सवारी साधन चलेका छन्। राजमार्गमा सार्वजनिक ठूला सवारी नचले पनि अत्यधिक मोटरसाइकल ढुवानी गर्ने ट्र्याक्टर र जीपहरू सञ्चालनमा
आएका छन्। यसैबीच बारा प्रहरीले सरकारको आदेश अटेर गर्ने 5 जना व्यक्तिसहित 290 सवारी साधनलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी प्रवक्ता गौतम मिश्रले राजमार्ग लगायतका स्थानमा निषेधाज्ञा अटेर गर्ने 205 सवारी साधनलाई नियन्त्रणमा लिएको बताउनुभयो। प्रहरीले राजमार्ग र हुलाकी मार्ग प्रयोग गर्ने 5 वटा टिपर, 11 वटा ट्रक र ट्र्याक्टर, 25 स्कर्पियो, 15 टाटा सुमो तथा 190 मोटरसाइकल नियन्त्रणमा लिएको छ। कोरोना भाइरसको जोखिम रोक्नको लागि बागलुङमा नेपाली सेना परिचालन गरिएको छ। लकडाउन गर्दा समेत नागरिकले अटेर गरेपछि कोरोनाको बढ्दो जोखिम न्यूनीकरण गर्न सेना परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी गौलोचन सैजुले जानकारी दिनुभयो। नागरिकहरू बजारमा एकल र सामूहिक रूपमा हिँड्ने क्रम जारी छ। उनीहरू मुखमा मास्क समेत नलगाई खुलेआम हिँडेको पाइएको छ। जिल्लामा लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्थानीय प्रशासन ऐन 2020 को दफा 6 को उपदफा 3 बमोजिमको निषेधाज्ञा जारी गरिएको र सोही ऐनको दफा 6 को उपदफा 2 बमोजिम जिल्लास्थित नेपाली सेना अर्जुन घोडा बाँधे बारेकका सेना परिचालित हुने अनुरोध गरिएको प्रमुख जिल्लाधिकारी सैजुले जानकारी दिनुभयो। स्थितिको अवलोकन, सेनाका स्वास्थ्य कर्मीको परिचालन, क्वारेन्टाइन निर्माण तथा मानिसहरूलाई घरभित्रै सुरक्षित रहनको लागि प्रहरीले सघाउने भूमिकामा नेपाली सेना रहने जानकारी दिइयो। संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही बमोजिम सजाय हुनेछ। चितवन प्रहरीले लकडाउनको उल्लङ्घन गर्ने 19 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालयको आग्रह विपरीत अनावश्यक रूपमा निस्केका 19 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा 1 जना महिला र 18 जना पुरुष रहेका छन्। उनीहरूलाई कारबाहीको लागि जिल्ला प्रशासन कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यस्तै लकडाउनको उल्लङ्घन गर्ने 233 वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चितवनको विभिन्न स्थानमा अत्यावश्यक सेवा का व्यक्तिले चलाएको सवारी साधनहरू नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। 15 वटा मोटरसाइकलको साँचो लिएर सवारी साधन पठाइएको र अन्य 233 वटा सवारी साधन प्रहरीको नियन्त्रणमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। कोरोना भाइरसको रोकथामको लागि प्रदेश 2 सरकारले विभिन्न स्थानमा क्वारेन्टाइन सहित आइसोलेसन कक्षको व्यवस्था गरेको छ। भारतसँगको खुला सिमाना र वैदेशिक रोजगारीको लागि तेस्रो मुलुकमा जानेको संख्या धेरै भएको र जोखिम पनि उच्च भएकोले प्रदेश सरकारले क्वारेन्टाइन स्थल र आइसोलेसन कक्षको निर्माण गरेको हो। प्रदेश सरकारले 7 ठाउँमा क्वारेन्टाइन स्थल निर्माण गरेको छ। त्यसैगरी वीरगञ्जको नेशनल मेडिकल कलेज तथा जनकपुरको जानकी मेडिकल कलेजको सिटी अस्पतालमा सुविधा युक्त आइसोलेसन वार्डको पनि व्यवस्था गरिएको छ। प्रदेश नम्बर 2 सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले लकडाउनकै कारण असहाय र दैनिकी ज्यालादारी कामदारलाई चाँडै नै स्थानीय सरकार मार्फत राहतको व्यवस्था गरिने बताउनुभयो। मन्त्री यादवले खाद्यान्न सामग्री पसल खोल्न निर्देशन दिएको भन्दै कसैले कृत्रिम अभाव सिर्जना गरे कडा कारबाही गर्ने चेतावनी दिनुभयो। प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा कोरोना संक्रमण भएको आशंकामा 35 जना व्यक्तिलाई महोत्तरीको बर्दिवा स्थित सशस्त्र प्रहरीको क्वारेन्टाइन स्थलमा राखी परीक्षण गरिएको छ। प्रदेशमा केही व्यक्तिमा शंकास्पद लक्षण देखिएकोले उनीहरूलाई परीक्षण गरिएको प्रदेश नम्बर 2 सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले जानकारी दिनुभयो। 26 जनालाई परीक्षणपछि घर फर्काइएको छ भने 9 जनाको स्वाब परीक्षणको लागि काठमाडौँ ल्याइएको उहाँले जानकारी दिनुभयो। 9 जनालाई क्वारेन्टाइन स्थलमा राखिएको छ। शंकास्पद मात्रै चाहिँ 35 वटा चाहिँ हामीले क्वारेन्टाइनमा राखेका थियौँ। उनीहरूको चेक जाँच भइसकेपछि अहिलेसम्म अरूलाई फर्काएर जम्मा 9 जना थियो हिजोसम्म र त्यो 9 जनामा पनि नेगेटिभ आएको हुनाले उनीहरूलाई पनि चाहिँ अहिले चाहिँ घर पठाइसकेको अवस्था छ। स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै 5 थरको फेदिम नगरपालिकालाई केन्द्रित गरी 100 जना अटाउने क्वारेन्टाइन स्थल बनाउन सुरु गरिएको छ। जिल्लास्थित सबै सरोकारवाला निकायका प्रमुखहरूको बैठकले क्वारेन्टाइन स्थल निर्माण गर्ने निर्णय गरेको हो। फेदिमको अगुवा स्रोत केन्द्र भवन, फेदिम माध्यमिक विद्यालयको एउटा ब्लक र खेलकुद विकास समितिको हलमा क्वारेन्टाइन बनाउन सुरु गरिएको प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार शर्माले जानकारी दिनुभयो। यसैगरी 5 थरको 7 वटा गाउँपालिका
नगरपालिकामा 25 वटाको दरले क्वारेन्टाइन निर्माण सुरु गर्न लगाइने निर्णय गरिएको जिल्ला समन्वय समिति 5 थरका प्रमुख सापकोटाले बताउनुभयो। कोरोना भाइरसका बिरामीको उपचारका लागि जिल्ला अस्पताल बझाङले 25 बेडको आइसोलेसन वार्ड तयार पारेको छ। जिल्ला अस्पताल बझाङका कार्यालय प्रमुख डाक्टर सन्दीप ओखेडाले आज 25 बेडको नयाँ आइसोलेसन वार्ड तयार पारेको जानकारी दिनुभएको हो, जसमा नेपाल रेडक्रस सोसाइटी बझाङ र नेपाली सेनाको सहयोगमा 4 बेड सहितको टेन्टमा आइसोलेसन वार्ड निर्माण गरिएको हो। कोरोनाको नियन्त्रण तथा रोकथामका लागि जिल्ला अस्पताल बझाङले औषधि, स्वास्थ्यकर्मी तथा अन्य सामग्रीहरूको समेत तयारी पूरा गरेको डाक्टर ओखेडाले जानकारी दिनुभयो। कपिलवस्तुमा भारतदेखि आएका 43 जनालाई क्वारेन्टाइनमा राखिएको छ। प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेलले क्वारेन्टाइनमा राखिएका सबैको अवस्था सामान्य रहेको जानकारी दिनुभयो। उनीहरू भारतका विभिन्न ठाउँबाट आएकाले क्वारेन्टाइनमा राखिएको हो। कपिलवस्तुको 10 वटै पालिकाहरूले क्वारेन्टाइन निर्माण गरिसकेका छन्। सरकारले स्थापना गरेको कोरोना रोकथाम तथा नियन्त्रण राहत कोषमा अहिलेसम्म कति रकम जम्मा भयो भन्ने बारे सम्बन्धित निकाय नै बेखबर छ। गत आइतबार सरकारले कोरोना नियन्त्रणका लागि आवश्यक उपचार र उपकरणको व्यवस्था गर्न स्थापना गरेको राहत कोषमा व्यक्तिगत र संस्थागत सहयोगको क्रम बढिरहेको छ। तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता राजेन्द्र कुमार पौडेलले लकडाउनका कारण सहयोगका लागि आएका चेकहरू क्लियरेन्समा समस्या हुँदा कति र कसले रकम जम्मा गरे भन्ने बारे यकिन जानकारी नभएको बताउनुभयो। सरकारले खडा गरेको कोषमा राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो 2 महिनाको तलब र उपराष्ट्रपति नन्दबहादुर पुनले 1 महिनाको तलब उपलब्ध गराउने घोषणा गर्नुभएको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्री परिषदका सबै सदस्यहरूले 1 महिनाको तलब सहयोग गर्ने घोषणा गर्नुभएको छ। यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिना, प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा र सांसदहरूले समेत 15 दिनको तलब सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसले पनि कोषमा 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। यसैगरी कृषि विकास बैंकले 1 करोड 25 लाख, नेपाल बैंकले 1 करोड र ग्लोबल आइमी बैंकले 1 करोड 15 लाख योगदान गरेका छन्। यस्तै एनसीले 10 करोड र उद्योगपति बसन्त चौधरीले 1 करोड रकम योगदान गरेको छ। यस्तै भाट बटेनका सञ्चालक मिनबहादुर गुरुङले पनि 1 करोड रकम सहयोग गर्ने घोषणा गर्नुभएको छ। कोरोना संक्रमण रोकथामका लागि स्थानीय तह, सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूले पनि सहयोग गर्दै आएका छन्। कोरोना संक्रमण देखिएकी युवतीसँगै जहाज चढेर आएका यात्रुहरूमध्ये नवलपरासीका पनि 2 जना रहेको पाइएको छ। युवती चढेर आएको जहाजमा सवार यात्रुहरूको सरकारले खोजी गर्ने क्रममा नवलपरासीका 2 जना पनि सँगै आएको पाइएको हो। काठमाडौँ निवासी युवती गत चैत्र 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी थिइन्। उक्त जहाजमा रहेका यात्रुमध्ये 2 जना नवलपरासीका रहेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। तीमध्ये 1 जना पश्चिम नवलपरासी र अर्का पूर्वी नवलपरासीका रहेको जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक प्रवक्ता वीरेन्द्र थापाले जानकारी दिनुभयो। गृह मन्त्रालयले जहाज चढेर आएका 158 जनाको सूची पठाएको छ। उनीहरूको नागरिकताको नम्बरको आधारमा खोजी भएको हो। 1 जना पश्चिम नवलपरासी बर्दघाट नगरपालिकाका 32 वर्षीय युवक र अर्का पूर्वी नवलपरासी देवचुली नगरपालिका रजहरका 37 वर्षीय युवक रहेको बताइएको छ। उनी सेल्फ क्वारेन्टाइनमा छन्। घरमै रहन दिने कि स्वास्थ्य संस्थामा लैजाने भन्ने बारे चिकित्सकहरूसँग छलफल भइरहेको बताइएको छ। पूर्वी नवलपरासीका युवक भने लामो समयदेखि काठमाडौँ बस्दै आएकाले सोही अनुसार जानकारी गराएको जिल्ला प्रशासनले जनाएको छ। सगरमाथा पदयात्रा मार्गमा रहेका 300 भन्दा बढी पदयात्री अलपत्र परेका छन्। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अनुसार लुक्लामा मात्र 119 जना विदेशी पदयात्री अलपत्र अवस्थामा छन्। अकस्मात घोषित नेपाल लकडाउनका कारण यातायात, होटल तथा अन्य सबै सेवा बन्द भएपछि पदयात्री अलपत्र परेका हुन्। उनीहरू सुरक्षित फिर्तीको प्रतीक्षामा रहेका छन्। अकस्मात घोषणा भएको लकडाउनका कारण यसअघि नै पदयात्रामा निस्किएका पर्यटक अलपत्र परेका हुन्। लुक्लाभन्दा माथि विभिन्न स्थानमा 200 हाराहारी पर्यटक अलपत्र परेको बताइएको छ। स्थानीय प्रशासनले उनीहरूको यकिन तथ्याङ्क सङ्कलन गरिरहेको जनाएको छ। पर्वतारोहणको सिजन भएकाले यसबेला हजारौं पर्यटक सगरमाथा आधार शिविरसम्म पदयात्रा निस्किन्छन्। तर कोरोना भाइरसको संक्रमणका कारण यो वर्ष पर्यटकीय गतिविधि प्रभावित भएको छ। यस पदयात्रा मार्गमा पासाङ नामु गाउँपालिकाले हरेक पदयात्रीसँग 2000 रुपियाँ शुल्क लिने गर्छ।
कोरोना भाइरसबाट बच्न गरिएको लकडाउनको दोस्रो दिन कञ्चनपुरमा बिहानैबाट सुरक्षा व्यवस्था कडा पारिएको छ। स्थानीय प्रशासनसँगै सरकारले घोषणा गरेको लकडाउनमा सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गर्दै सुरक्षाकर्मीले चेक जाँचमा कडाई गरेका हुन्। बिहानैदेखि गड्डाचौकी नाकासँगै सडकमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको थियो। लकडाउनका कारण बजार क्षेत्र सुनसान बनेका छन् भने अत्यावश्यक सामग्री बोक्ने सवारी साधन र औषधि पसल बाहेक अरू सबै बन्द छन्। सरकारी निर्देशनको अवज्ञा गरेर सवारी साधन चलाउनेहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्ने जनाए पनि कञ्चनपुरमा भने हालसम्म कसैलाई नियन्त्रणमा लिएको छैन, जसले गर्दा सरकारले लकडाउन गरे पनि कतिपयले भने यसलाई गम्भीर रूपमा नलिई अनावश्यक रूपमा सडक तथा बजार क्षेत्रमा हिँडेको पाइएको छ। यसैबीच आज पनि भारतबाट नेपाल फर्किँदै गरेका झन्डै 35 जना नेपालीलाई भारतीय सुरक्षा बल एसएसबीले नाकामा रोकेर राखेको प्रहरीले जनाएको छ। उनीहरूलाई नेपाल भित्र दिने वा नदिने भन्ने विषयमा स्थानीय प्रशासनले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। कोरोना भाइरसको संक्रमणको आशंकामा भैरवास्थित भीम अस्पतालको आइसोलेसन वार्डमा भर्ना भएका 2 जना बिरामीको रिपोर्ट नेगेटिभ आएको छ। शनिबार भर्ना भएका रूपन्देही तिलोत्तमा मणिग्रामका 10 वर्षीय बालक र प्युठानका 20 वर्षीय युवा 2 जनाको रिपोर्ट नेगेटिभ आएको अस्पतालका सूचना अधिकारी गोपाल उपाध्यायले जानकारी दिनुभयो। 2 जनाको स्वाब परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको थियो। भीम अस्पतालमा अबदेखि कोरोना संक्रमण पुष्टि भएका बिरामीको मात्रै उपचार गरिने र मिल्दोजुल्दो लक्षण देखेका बिरामीको उपचार बुटवल धागो कारखानामा बनेको आइसोलेसन अस्पतालमा हुने अस्पतालले जनाएको छ। अस्पतालमा 30 बेडको कोरोना उपचार केन्द्र बनिरहेको र 3 दिनभित्र तयार हुने पनि उपाध्यायले जानकारी दिनुभयो। भीम अस्पताललाई तत्कालका लागि कोरोना उपचार केन्द्रका रूपमा विकास गर्ने कामलाई तीव्रता दिइएको छ। अस्पतालमा निर्माण गरेको आइसोलेसन कक्षलाई कोरोना उपचार कक्षका रूपमा स्थापना गर्न लागेको प्रदेश 5 सरकारले जनाएको छ। प्रदेश सरकारको मन्त्रीपरिषदको निर्णय अनुसार भीम अस्पताललाई कोभिड-19 समर्पित अस्पतालका रूपमा विकसित गर्ने निर्णय बमोजिम कोरोना उपचार कक्षका रूपमा स्थापना गर्न लागेको अस्पतालले जनाएको छ। अर्घाखाँची अस्पतालमा कोरोना भाइरसको लक्षण देखिएपछि 2 जनालाई बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल रिफर गरिएको छ। रिफर हुनेमा शीतगङ्गा नगरपालिकाको सीतापुरका 24 वर्षीय युवा र मालारानी गाउँपालिका खण्डका 19 वर्षीय एक युवकलाई हिजो साँझ रिफर गरेको अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर कपिल गौतमले जानकारी दिनुभयो। 6 दिनअघि भारतबाट आएका उनीहरू गाउँमा बिरामी भएका थिए। कोरोना भाइरसको त्रास बढिरहेका बेला मिल्दोजुल्दो लक्षण देखेपछि जाँच गर्न बुटवल रिफर गरेको डाक्टर गौतमले बताउनुभयो। संघीय संसद प्रतिनिधि सभाको बैठक पुनः स्थगित गरिएको छ। कोरोना संक्रमणको सम्भावित जोखिम रोक्न सरकारले गरेको लकडाउन र अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णयलाई ध्यान दिँदै भोलि बिहिबार दिउँसो 1 बजेका लागि बोलाएको बैठक चैत्र 23 गते आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। यसअघि फागुन 29 गते राखेको बैठक कोरोना संक्रमणको सम्भावित जोखिमलाई ध्यान दिँदै चैत्र 7 गतेसम्मका लागि स्थगित गरिएको थियो। त्यसपछि भोलि 13 गते बिहिबार दिउँसो बस्ने गरी बैठक बोलाइएको सूचना टाँसेर फेरि 23 गतेसम्मका लागि स्थगित गरेको संसद सचिवालयका कार्यवाहक महासचिव गोपालनाथ योगीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। यस्तै राष्ट्रिय सभाको बैठक भने अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना भाइरस संक्रमणले अर्थतन्त्रमा पारेको एवं पार्न सक्ने प्रभाव र यसलाई सम्बोधन गर्ने उपायबारे दक्षिण एसियाली राष्ट्रका अर्थमन्त्री र अन्तर्राष्ट्रिय वित्तीय संस्थाका उच्च अधिकारीहरूसँग छलफल गर्नुभएको छ। मन्त्री खतिवड़ाले बुधबार भिडियो कन्फरेन्स मार्फत दक्षिण एसियाली मुलुकका अर्थमन्त्री तथा अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंक लगायत अन्य अन्तर्राष्ट्रिय वित्तीय संस्थाका उच्च पदस्थ पदाधिकारीहरूसँग छलफल गर्नुभएको हो। उहाँले पर्यटन, निर्माण र रोजगारीको क्षेत्रमा यसले तत्काल असर पारेको तथा अर्थतन्त्रमा दीर्घकालमा नकारात्मक असर पार्न सक्ने धारणा राख्नुभएको थियो। महामारीको रूपमा फैलिएको यस रोगले सबै वर्ग र तबकालाई कुनै न कुनै रूपमा प्रभाव पारेको उहाँको भनाइ थियो। यस्तो अवस्थामा स्वास्थ्य सेवा, सामाजिक सुरक्षा र अर्थतन्त्रलाई टेवा पुग्ने गरी सबै क्षेत्रबाट सहयोगको अपेक्षा गरेको पनि अर्थमन्त्रीले उल्लेख गर्नुभयो। कोरोना प्रभावबाट भएको क्षति परिपूरण गर्न नेपाल जस्ता कम क्षमता र स्रोत भएका मुलुकहरूका लागि अन्तर्राष्ट्रिय वित्तीय संस्थाले विशेष सहयोग गर्नुपर्नेमा पनि उहाँले जोड़ दिनुभयो। अर्थमन्त्री खतिवड़ाले दक्षिण एसियाली मुलुकहरूको साझा संगठन सार्कलाई पुनर्जीवन दिँदै विद्यमान संस्थागत संरचनाको पूर्ण उपयोग गर्ने एक आपसमा व्यापार आपूर्ति प्रणालीलाई निरन्तरता दिनुपर्ने तर्फ पनि ध्यानआकर्षण गराउनुभयो। देउराली जनता फार्मास्युटिकल्सले कोरोनाको उपचारमा प्रभावकारी देखेको हाइड्रोक्सिक्लोरोक्विन औषधि उत्पादन गरी निशुल्क उपलब्ध गराउने जनाएको छ। विश्वका स्वास्थ्य सम्बन्धी विभिन्न निकायहरूले जारी गरेका अनुसन्धान सामग्रीहरूमा उल्लेख भए अनुसार कोभिड-19 को उपचारका लागि
हाइड्रोक्सिक्लोरोक्विन सल्फेट चक्की प्रयोग गर्दा चाँडै निको भएका तथ्यहरू प्रकाशित भएका छन्। नेपालमा विगत 30 वर्षदेखि औषधि उत्पादन गर्दै आएको DJPL ले यस्तो विषम परिस्थितिमा यी औषधि नेपाली जनतालाई उपचारका लागि आवश्यक परेमा उत्पादन गरी निशुल्क रूपमा उपलब्ध गराउने निर्णय गरेको जानकारी गराएको हो। सरकारबाट माग भई आएको अवस्थामा करिब 15,000 जना कोभिड-19 का बिरामीलाई उपचार गर्न पुग्ने गरी 48 लाख रुपियाँ बराबरको 4 लाख ट्याब्लेट औषधि निशुल्क रूपमा उपलब्ध गराउन कम्पनी तयार रहेको कम्पनीले जनाएको छ। समयावधि सके पनि लकडाउन अवधिभर नेपाल टेलिकमको ADSL र FTTH सेवाहरू निरन्तर चल्ने भएका छन्। टेलिकमले पूर्ण लकडाउन मार्फत बाह्य गतिविधि तथा व्यावसायिक क्रियाकलाप सीमित भएको वर्तमान अवस्थामा कम्पनीका ADSL तथा FTTH सेवाहरू ग्राहक वर्गहरूलाई निरन्तर उपलब्ध गराउन यस अवधिमा समयावधि सकिएका लाइनहरूको म्याद लकडाउन अवधिभरका लागि थप गर्ने निर्णय गरेको हो। यसैगरी कम्पनीले ल्यान्डलाइन टेलिफोन सेवाको महसुल भुक्तानी नभएको खण्डमा लाग्ने जरिवाना पनि यस लकडाउन अवधिभरका लागि मिनाहा गरिने निर्णय भएको जनाएको छ। व्यावसायिक रूपमा कृषि पेशा अङ्गालेका किसानलाई 75% अनुदानमा बाली बिमा गर्ने सरकारको नीति प्रभावकारी हुन सकेको छैन। मोरङका अधिकांश कृषकले बाली बिमामा सहभागिता नजनाउँदा बाली नालीमा पुगेको नोक्सानीको क्षतिपूर्ति हुन सकिरहेको छैन। एक रिपोर्ट। कृषि पेशा अँगालेकालाई बाली बिमामा 75% अनुदान दिने सरकारी नीति लागू भएको 6 वर्ष पूरा भएको छ। उक्त बिमा गरेका किसानहरूले क्षतिपूर्ति बापत 90% सम्म राहत पाउँछन्। तर बिमा सम्बन्धी कृषकलाई पर्याप्त जानकारी नहुँदा तथा सहभागिता नै नजनाउँदा कृषिमा हुने क्षतिको जोखिम कायमै छ। सरकारले पशुधन बिमा, पंक्षी बिमा, बाली बिमा र माछामा बिमा योजना अघि सारेको छ। अन्य योजनामा थोर बहुत किसानको सहभागिता भए पनि बाली बिमामा किसानहरूको सहभागिता अहिलेसम्म न्यूनको स्थिति छ। बाली बिमा चाहिँ हामीले गरेका छैनौँ अहिलेसम्म। किन होला? किसानहरू नै नआएर हो या किसानहरू नआएर एक नम्बरमा र आउँदाखेरि पनि उहाँहरू ढिलो आइपुग्दिनुहुन्छ। त्यसमा केही नियमहरू छन्, त्यो नियममा बाँधिनको लागि चाहिँ अलिकति उहाँहरूले गाह्रो भएर नै नगरेको। मोरङमा व्यक्तिगत तहबाट त्यसैगरी समूह बनाएर र सहकारीको माध्यमबाट ठूलो मात्रामा तरकारी खेती समेत हुँदै आएको छ। बालीमा किरा लाग्नेदेखि प्राकृतिक प्रकोपबाट खेती नष्ट भएमासम्म जोखिम न्यूनीकरण गर्न किसानले बिमा गर्नुपर्ने हुन्छ। तर अझै पनि धेरै किसान बाली बिमाको बारेमा अनभिज्ञ छन्। यो बिमा बडा जटिल समस्या छ। यो कामदार भन्दा पनि अहिले ठूलो समस्या भनेको बिमा नै हो। हामीले बिमा गर्न गयो भने कुनै कम्पनीले म गरिदिन्छु मिटिङ सिटिङमा कुरो उठाउँछ, तर गर्ने बेलामा कोही गर्दैन। यो एकदम तितो सत्य हो। कसैले बिमा गर्न चाहँदैन। तरकारीको नाम लिनुभयो भने हेर्छु विचार गर्छु भन्छ, कसैले बिमा गर्दैन। यो ठुलो समस्या छ एउटा। र बाली बिमा भइदियो भने हामीलाई त नोक्सानीको डरै हुँदैन नि। कृषि बिमा गर्दा किसानहरूले लगानीको जोखिम कम हुने भए पनि त्यस सम्बन्धमा कृषकलाई पर्याप्त सुसूचित गर्न सकिएको छैन। तर सरकारी निकाय भने बिमा गर्नेहरूको संख्या बढ्दो क्रममा रहेको तथ्याङ्क देखाएर उम्कने गरेको छ। बिमा समितिहरूले यी कृषि तथा पशुपक्षी बिमा गर्ने निकायहरूले चाहिँ आफ्नो कार्यालयमा अनिवार्य रूपमा चाहिँ प्राविधिकहरू, कृषिका प्राविधिकहरू राख्नुपर्नेको प्रावधान पनि व्यवस्था गर्न लागेको छ भन्ने मैले सुनेको छु। यो अब कहिले पारित भएर आउने हो। र यसमा अहिलेको समस्या चाहिँ उहाँहरूको जुन बिमा हेर्ने सम्बन्धित बाली अथवा पशुपक्षीको प्राविधिकहरू नभएर पनि हो र उहाँहरू सबै क्षेत्रमा पुग्न नसकेर पनि हो जस्तो मलाई लाग्छ। सरकारले ल्याएको बाली बिमामा किसानहरूको सहभागिता नहुँदा वर्षेनी सरकारले बाली बिमाका लागि छुट्याइएको करोडौं रुपियाँ फ्रिज भएर जाने गरेको छ। सरकारले लक्षित किसानहरूलाई बिमामा सहभागी गराउन प्रोत्साहित गर्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर। 5 सरकारले स्थापना गरेको कोरोना रोकथाम तथा उपचार कोषमा नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 5 ले सहयोग रकम उपलब्ध गराएको छ। प्रदेश सरकारले 10 करोड रुपियाँ जम्मा गरेर स्थापना गरेको कोषमा 2,51,000 उपलब्ध गराएको नेपाल उद्योग वाणिज्य महासंघका प्रदेश अध्यक्ष गुणनिधि तिवारीले जानकारी दिनुभयो। कोषमा हालसम्म प्रदेशका मन्त्रीहरूले एक महिनाको तलब उपलब्ध गराएको भौतिक पूर्वाधार विकास मन्त्री एवं सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभयो। अब खेल समाचार। जापानको टोकियोमा यही जुलाईबाट हुने ओलम्पिक प्रतियोगिता 1 वर्ष पर सरेको छ। यही जुलाई 24 देखि अगस्त 9 तारिकसम्म जापानको टोकियोमा हुने
ओलम्पिक प्रतियोगिता अब अर्को वर्ष हिउँदमा हुनेछ। मिति भने तय हुन बाँकी छ। जापानका प्रधानमन्त्री शिन्जो आबेले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीका अध्यक्ष थोमस वाचसँग ओलम्पिक खेल 1 वर्ष पर सार्न प्रस्ताव गरेको र त्यसमा आइओसीले समर्थन जनाएको बताउनुभयो। सन् 2021मा आयोजना हुने भए पनि यो ओलम्पिकलाई टोकियो 2020 नै भनिनेछ। टोकियो ओलम्पिकको आयोजक कमिटी र आइओसीले हिजो संयुक्त वक्तव्य जारी गर्दै विश्वभर फैलेको कोरोना भाइरसको महामारीले ओलम्पिक गराउन सम्भव नभएकाले कम्तीमा 1 वर्षका लागि सारिएको जनाएका छन्। यसअघि क्यानाडा, अस्ट्रेलिया र बेलायतले निर्धारित मितिमै ओलम्पिक आयोजना गरे आफ्नो देशको टोली नपठाउने घोषणा गरेका थिए। स्पेनिस फुटबल प्रशिक्षक पेप गार्डियोलाले कोरोना भाइरस विरुद्ध लड्न 1 मिलियन युरो सहयोग गरेका छन्। इङ्ग्लिस फुटबल क्लब म्यान्चेस्टर सिटीका प्रशिक्षक गार्डियोलाले कोरोना विरुद्ध लड्न स्पेन सरकारलाई यो सहयोग गरेका हुन्। हाल उनी बार्सिलोनास्थित आफ्नो निवासमा रहेका छन्। स्पेनिस सहर बार्सिलोना कोरोना भाइरसबाट अत्यन्तै प्रभावित सहरहरूमध्ये एक हो। गार्डियोलाले यो रकम बार्सिलोनाको मेडिकल कलेज र डेनियल फाउन्डेसनद्वारा सञ्चालित अभियानमा जाने बताएका छन्। सहयोग रकम अस्पतालमा भर्ना भएकाको उपचारमा संलग्न अस्पतालका कर्मचारीका लागि मेडिकल उपकरण र सुरक्षा सामग्री खरिदमा खर्च हुनेछ। अब अन्तमा मुख्य समाचार फेरि एकपटक। आज थप 1 जनामा देखियो कोरोना भाइरसको संक्रमण। सरकारले 3 दिनभित्र चीनबाट चिकित्सकीय सामग्री ल्याउने स्वास्थ्य मन्त्री ढकालको भनाई। देशव्यापी लकडाउन दोस्रो दिन पनि जारी। सीमित मात्रामा खुलेको पसलमा स्थानीय खाद्यवस्तुको जोहो गर्दै जरुरी काममा जान नपाएको सर्वसाधारणको गुनासो। नेपालमा रहेका सबै विदेशी पर्यटकलाई उनीहरूकै देशमा फर्काउने सरकारको निर्णय। पर्यटक भन्छन् लकडाउनले खाना पनि पाइएन। इमेज समाचार अहिलेलाई सकियो। यो समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।